यही टाइममा किन मान्छेले यसरी गरेको होला, किन यसरी खेदो खनेको होला, किन हामीलाई नै भन्ने मात्रै आउँछ क्या. झन् त्यहाँमाथि म मैले फिल्म रिलिज हुने बेला त के हुन्छ पनि, यसको नराम्रो होस्, यसको अब करियरै सकोस्, यो भनेको त हामी गार्जियन भएपछि त हामी एउटा भित्री रूपमा पनि त सर्टाउन सक्ने चिजहरू हो नि त. उसको लाइफ छ, करियर छ कत्रो, होइन, अनि भोलिको दिनमा उसलाई ह्याम्पर पर्न थाल्छ, पललाई ह्याम्पर पर्न थाल्छ, होइन. मलाई पनि चाहियो भने सबै कुरा बोल्न मन लाग्छ नि, सबै कुरा भनिदिन मन लाग्छ नि, मलाई पनि कति चोट पराएछ. टिकटक हेऱ्यो भने नि हेर्न नसक्ने टिकटक छ क्या. यो बिहे हुने नहुने पनि यही फिल्मले टुङ्गो दियो. नमस्ते, सिनेपाटी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटीमा आज मसँग कुराकानी गर्नको लागि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ. सो एकदमै धेरै टाइम भयो उहाँसँग चाहिँ कुराकानी नगरेको सिनेपाटीमा, विशेष त होइन. सो भिडियोहरू चाहिँ आइरहेको छ तर लाइभ इन्टरभ्यू चाहिँ हामीले गर्न नपाएको एकदमै धेरै टाइम भयो. र सिनेपाटीको स्टुडियोमा फर्स्ट टाइम उहाँ आउनुभएको छ, हाम्रो सिनेपाटीको एकदम प्यारो मान्छे. मलाई याद छ किनभने म यस्तो गीत गाउँछुको फर्स्ट इन्टरभ्यूबाटै हामीले सिनेपाटी पनि सुरुवात गरेका थियौँ त्यो बेला. र अहिले यति बेला हामी म यस्तो गीत गाउँछु दुईको सायद यो उहाँको अन्तिम इन्टरभ्यू होला, होइन. र यस आज मसँग हुनुहुन्छ पूजा शर्मा, स्वागत छ. एकदमै लकी हेरेँ नि सिनेपाटीको लागि, कसरी किनभने म यस्तो गीत गाउँछुको त्यो बेला रेकर्डिङ भइरहेको थियो होला स्टुडियोमा, पुतली सडकमा या त बाग बजारमा, अनि हामी ठ्याक्कै सिनेपाटीको स्टार्टिङ फेजमा थियौँ. अनि त्यो बेला मैले इन्टरभ्यू लिएको थिएँ त्यो बेला होइन, त्यहाँ एउटा डबिङ भइरहेको थियो, डबिङ भइरहेको थियो होइन. सो त्यहाँदेखि हामी यहाँसम्म छौँ. कस्तो लाग्यो स्टुडियो? होइन, दुवैजनाको प्रगति भएको छ, एकदम राम्रो छ स्टुडियो. मैले अघि तिमीलाई अनुमति भने अहिलेसम्मको सबैजनाको भन्दा सबभन्दा ठुलो राम्रो मन पर्यो भन्नु पनि भने यसरी नै प्रगति भएको सबैजनाको राम्रो हो कि, कोही कसैले पनि डाउन नहोस्, सबैजनाको राम्रो होस् भन्ने त्यही हो. गाह्रो रहेछ नि त होइन प्रगति हुँदै जाँदाखेरि त, उसले फिल गरिरहेछ उसलाई. प्रगति हुँदा गाह्रो भन्दा नि त्यो प्रगतिलाई तिमीले अब सस्टेन गर्न झन् गाह्रो हो क्या. तिम्रो प्रगति भएपछि अब तिमीलाई अनि मान्छेले अनि अब ए वर्षाले कमायो भने चाहिँ मान्छेको अर्को नजर हुन थाल्छ नि त, त्यसलाई अब अब हामीले जोगाउनु पर्ने त्यो टाइममा. फेरि पूजालाई कतिको गाह्रो भयो मलाई यही भएको छ, सुरुमा स्ट्रगलमा त्यति जति गाह्रो भएको छैन होला, त्यति अहिले सक्सेस भइसकेपछि त्यही चिजलाई अब हुन्छ नि ह्यान्डल गर्नलाई, या पब्लिक थ्रु होस् या आफ्नै इन्डस्ट्रीको मान्छेहरू हो, धेरै चिज हुँदो रहेछ कि. अनि गाह्रो एकदमै हुन्छ, सक्सेसफुल भइसकेपछि झन् गाह्रो हुने रहेछ क्या. त्यो म यस्तो गाउँछुको बेलामा एउटा छुट्टै टाइपको कन्ट्रोभर्सी थियो क्या, हाइप थियो होइन, किनभने प्रेसर पनि थियो एज अ प्रड्युसर, एज एउटा टिम छुटेर होइन, जुन एउटा भनौँ न प्रेम गीतको बेलाको, अब त्यो त एकदम पुरानै भइसक्यो यो कुरा कोट्याउनलाई पनि होइन. तर त्यो बेलाको लागि त एकदमै टपिकमै थियो, हट टपिकमा थियो. त्यसपछि म यस्तो गीत गाउँछुको बेलामा त यस्तै लागि परेको थियो. अनि अहिले अब एज अ प्रड्युसर इज सेकेन्ड मुभी नै होइन, यो थर्ड मुभी कस्तो हुँदो रहेछ राम कहानी, लाइक म यसो गाउँछुको म सिकाउँछु म पछि राम कहानी गरेँ, राम कहानी पछि यो भयो. यसमा चाहिँ मैले एकदमै सुरुको कुरा गरेँ भने, जुन चाहिँ लकडाउन अगाडि कुरा गरेँ, एकदम सहज भएको थियो. अब गीत वाइज तिमीले थाहा भइहाल्यो, सबै सुपर हिट भएको थियो, सबै राम्रो भएको थियो, कुनै टेन्सन प्रेसर भन्ने थिएन. तर मेरो लाइफमा के छ भने, वर्ष स्ट्रगल नगरेछ म सक्सेसै हुँदिनँ रहेछ क्या. है, किन त्यो टाइम मलाई एकदम सहजै भइरहेको थियो. 2 इयर्स रोकेँ, साढे दुई वर्ष रोकेँ. रोकेपछि पनि हेर नि के बाधाहरू आइरहन्छ है. अब एकछिन राम्रो गर्न खोज्छु, फेरि अर्को लकडाउन भइदियो माघ 19 अब यो फागुनको उसमा गर्छु भन्दा पनि कन्ट्रोभर्सी के आउँछ घरि. हामीले जबरजस्ती डेट लिन खोजेको भनेर नै आयो घरि, के आउँछ घरि, के हुन्छ नि त्यो. अब वाक्क दिक्क लगाइसकेँ क्या. म त भन्यो भने आज त म इन्टरभ्यू दिन्न नै भनेर सबैतिर घरमै बस्छु भनेर बसाएको थिएँ. तर एक पोइन्टले के सोच्यो भने, अब त्यो भनेको त आफ्नो दुश्मनको हार हुन्छ कि जित हुन्छ भन्ने फिल भयो कि. म कसरी हुन्छ आफ्नो फिल्ममा चाहिँ म 100% दिनुपर्छ, मैले गर्नुपर्छ भनेर नै मैले त्यो लिएर नै म हिँडेको मान्छे हो. न त म खास भने अलिकति फ्रेस नै छुइनँ क्या. है, मलाई एकदमै त्यो प्रेसर ज्यादा बढिरहेछ होइन. प्रिमियर पनि छ त्यहाँमाथि हेर, यस्तो यस्तो चिजहरू आइदिन्छ. किनभने अब सबैजनाको लाइफ हुन्छ नि त, सबैजनाको के हुन्छ. यही टाइममा किन मान्छेले यसरी गरेको होला, किन यसरी खेदो खनेको होला, किन हामीलाई नै भन्ने मात्रै आउँछ क्या. झन् त्यहाँमाथि मैले फिल्म रिलिज हुने बेला त के हुन्छ पनि सबै थोक मलाई पर्छ क्या. सक्सेस हुनलाई हो कि खोइ अब थाहा छैन त्यो त. पहिला पनि है हरेक पटक. सो यो पटक त अब हामीले कुरा, किनभने अब ठ्याक्कै सुरुवातै भइहाल्यो होइन, अब कुरा गर्ने कि नगर्ने यो टपिकमा. अहिले पछिल्लो समय यो ठ्याक्कै रिलिज हुन लागेको सायद एक हप्ता पनि भएको छैन, प्रेस मिट भएको होइन, अफिसियल गीत रिलिज भनौँ, प्रमोसनल गीत रिलिजको प्रेस मिटमा
पूजा रोएको सायद प्रेसमिटमा रोएको त्यति धेरै फिल्मको प्रेसमिटमा रोएको त मलाई याद पनि छैन. होइन, रोएको थिएन त्यो खास. म वर्ष मैले यो धेरै ठाउँमा भनिरहेको छु कि यो बोल्दा बोल्दा कहिले हामी अड्किन्छौँ या भावुक हुँदाखेरि कि त्यो बोल्ने शब्द पनि त्यो गाह्रो हुन्छ नि, गाह्रो पनि भित्रदेखि त्यो भएको हो क्या. रुनी भनेको त अब हाम्रो आँसु झरेर उस हुन्थ्यो. तर होइन, मैले त्यो जोड्न खोजेको त्यसपछि कस्तो राम्रो भइरहेको, राम्रो भइरहेको थियो, राम्रो नै भइरहेको थियो. अनि फेरि त्यसपछि के आयो त्यसलाई पनि हामी मिलाइरहेको थियौँ, किनभने हरेक चिज पर्सनल चिजहरू सेलिब्रिटी हरेकको हुन्छ. मेरो पनि लाइफमा कति गाह्रो भयो, मलाई पनि चाहियो भने सबै कुरा बोल्न मन लाग्छ नि, सबै कुरा भनिदिन मन लाग्छ नि. मलाई पनि कति चोट परेको छ, तर कति चिजहरू हामीले भन्न मिल्दैन, कति चिज हामी भित्रभित्र मिलाउनतिर ट्राई गर्छौँ नि त. किन सबैतिर दुनियाँलाई देखाएर के चाहिँ हुन्छ भन्ने हुन्छ नि त. तर यहाँ त के छ भने अरूलाई नै चासो, अरूलाई नै नराम्रो गर्दिन मन लाग्ने. त्यो पछि के सोच्दैन भने ती बिचरा व्यक्तिहरूलाई के हुन्छ, तिनीहरूको आँसुलाई उनीहरू किन खुसी हुने हो. म यही चिजमा छक परिरहेको छु. दुई दिन जति भयो पर्छ होइन, म राम्रोसँग मलाई मात्रै पर्नु पर्दैन क्या, अरूको लागि पर्दा पनि हामी नै दुखी. तिमीहरू टेन्सन छौ, एटलिस्ट तिमीहरूले त यो फिल्मबाट के होला कि हो भन्ने त छ नि त. सबैको लागि हो, सबैको लागि हो नि त. सुरुवात हो, यसरी त्यो यो टाइम आउँछ, यो टाइममा म फायर गर्छु भनेर बसाए जस्तो के भटट निस्किन्छ के आउँछ. अनि आएपछि खिल्ली र मजाक यत्तिकै छ हेर, त्यो मजाक गरेर के पाइन्छ भने क्या. म यही चिजमा फेरि हाम्रो फेरि मजाक गर्ने पनि हाम्रै अग्रज मान्छेहरू होइन, मैले यतिसम्म सुनिरहेको छु हेर पर्छ. यो निकाल्दे, यो निकालिदिनुपर्छ टाइपको होइन, यो सबै भिडियो रेकर्ड हुन्छ आयो अहिले पल्सीको त्यो निकाल्दे. अब कुन चिज के हो भित्री चिज थाहा नभइकन, किनभने अडियन्सलाई त के फरक पर्छ. एकछिन राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्छ, नराम्रो लाग्यो नराम्रो कमेन्ट गरिदिन्छ. उहाँहरूलाई त केही फरक पर्दैन, उहाँहरूलाई त फेरि चासो पनि छैन फेरि हेर न होइन, यो के भइरहेछ. उहाँहरूलाई चासोको कुरा थिएन नि त, तर यहाँ पर्सनल अट्याक भइरहेछ क्या. यसको नराम्रो होस्, यसको अब करियरै सकोस्, यो भनेको त हामी गार्जेन भएपछि त हामी एउटा भित्री रूपमा पनि त सल्टाउन सक्ने चिजहरू हो नि त. हामी सल्टाइरहेको थियौँ. यदि केटी मान्छे मिस्टेक छ भने हामी केटीलाई पनि गर्ने हो, केटा मिस्टेक छ भने केटालाई नै गरिन्छ नि त. हामी कसैको पनि सपोर्टमा हुँदैन क्या. तर कति चिजहरू त हामी भित्रै सल्टाउँछौँ नि त, त्यो अरूलाई इन्ट्रेस्ट दिने चिज होइन नि त. कति चिजहरू चाहिँ नभनेर पनि सबै दुवैजनालाई असर गर्न पनि सक्ने पनि हुन्छ होइन. अनि दुइटैलाई असर गर्छ नि भोलि फर्दर डेजमा. उनीहरूको रिलेसनसिप के हो के होइन हामीलाई थाहा छैन. समीक्षा भएको बच्चै छ, उसको लाइफ छ, करियर छ कत्रो होइन. अनि भोलिको दिनमा उसलाई ह्याम्पर पर्न थाल्छ, पललाई ह्याम्पर पर्न थाल्छ होइन. यो चिज भनेको त हामीले कसरी हुन्छ मिलाउनतिर पो जान्छ. अब यो चिजले के भयो, हामी मिलिसकेको थियो, सबै राम्रो भइसकेको थियो है. प्रेस मिटको लागि पोखरामै हुनुहुन्थ्यो, लाइक त्यो प्रेस मिट पछि चाहिँ फर्केपछि पोखरामा अझ हाम्रो पोखरामै भेट हुने प्लान पनि थियो होइन. प्रेस मिट अनि हलहल गयो, त्यसपछि पोखरा ल्यान्ड हुने बित्तिकै यो चिज थाहा पाएपछि साह्रै नराम्रो लाग्यो. किन यस्तो गरेको होला, एटलिस्ट यदि थाहा छ भने सबै थोक न्युज आउनुपर्छ. टोयलेट गएदेखि लिएर टोयलेटबाट निस्किएदेखि लिएर सबै न्युज आउनुपर्छ भने त छैन नि त. तर यो चाहिँ मलाई के फिल भयो भने यसलाई नराम्रो गर्छु नै, यिनीहरूको फिल्म नराम्रै होस् भनेर नै अट्याक गरे जस्तो फिल भयो होइन. अब ठिकै छ, अब यो अब नराम्रै हुन्छ, भगवान्ले लेखेको चिज हुन्छ क्या. यो यसको जन्म र मृत्यु भनेको लेखेको चिज हुन्छ. पूजाले त पर्सनल अट्याकको त आफ्नै एक्सपिरियन्स कति धेरै छ, हाम्रो बिचमा त कुरै भएकै छैन. कति कति नि, यो 2.5 वर्ष त मलाई जस्तो अट्याक कसलाई भएर, तर पनि म कति सहेको छु हेर न. अप्स एन्ड डाउन्स यति धेरै भइरहेछ. मलाई नै हुन्छ किन हेर न, मसँग चाहिँ किनभने अब त्यही मैले तिमीलाई भने तिमी सक्सेस हुन्छौ नि जब. अब सिनेपाली सक्सेस हुनु भनेको तिमीहरूलाई अनि आउँछ क्या. अनि त्यसमै खुसी हो, म यसमा खुसी पनि मान्छु फेरि, बुझ्यो नि. एटलिस्ट हामीलाई नोटिस गरिरहेको छ सबैजनाले, हामीतिर नै टार्गेट छ नि त. त्यही भएर हामी नै खुसी नै हुनुपर्छ यो चिजलाई. तर धेरै नै गर्न थाल्यो भने नि फेरि अति पनि हुन्छ क्या. त्यही अहिले चाहिँ कुन लेभलमा पुगेको छ पूजाको, अति लेभल पुगेर पनि सक्यो कि अति लेभल होइन. यस्तो जोस जाँगर थियो हेर, अब पोखराबाट ल्यान्ड हुन्छु, अब यहाँ जान्छु त्यता जान्छु, यस्तो गर्ने. अब ड्रेस हिजो भोलि प्रिमियर छ हेर, ड्रेस राम्रोसँग हेरेको छैन, टेन्सन छ, पलको कहाँ छ ड्रेस, हामी सबै अब हामी त एउटै गर्ने के भन्ने प्लानिङ हुन्छ नि, त्यो पनि हुन पाएको छैन. बर्थडेको दिन पललाई भेट्न पाएको छैन, बिचरा ऊ कस्तो स्थितिमा होला, उता अर्को कस्तो स्थितिमा होला होइन. अरूलाई हाँस्नेको पात्र भइरहेको छ हेर, टिकटक हेऱ्यो भने नि हेर्न नसक्ने टिकटक छ क्या. ओके, सो यो कुरा त साइड लगाएर एज अ प्रड्युसर पूजालाई चाहिँ कतिको गाह्रो भइरहेछ, यो टाइम चाहिँ कतिको प्रेसर भइरहेछ. एकदमै प्रेसर भने त मलाई मेरो कलाकार मेरो मान्छेहरूलाई कसरी नराम्रो भनेको मलाई पनि गर्नु हो कि. मलाई फिल्मसँग भन्दा पनि मलाई पलसँग त भोलि
दसवटा फिल्म गर्नु छ नि होइन तर मा तर यस्तो गरिदिँदाखेरि चाहिँ मलाई खास भन्यो भने फिल्म बनाउन पनि मलाई अब त इन्ट्रेस्ट लागि पनि रहेको छैन क्या के को लागि बनाउने यहाँ त के छ भने मेरो मात्रै फिल्म चलु भन्ने खालको मान्छेहरू छ क्या अर्काको फिल्म चल्ला कि भन्ने त्यत्तिकै रिस गर्ने केही गऱ्यो भने खुट्टा तानिदिने सब तर आरोप लाग्ला नि त पूजालाई नर्मली अब फेरि यो कुरा भनिराख्दाखेरि चाहिँ होइन अब अहिले आफ्नो फिल्म आउँदाखेरि चाहिँ नर्मली प्रड्युसरको पार्टमा मैले होइन आरोप कसरी लाग्छ मैले त के भने हामीलाई त केही थाहै छैन मैले भनिरहेको छु नि त मैले भन्न खोजेको प्रड्युसरको त्यो जुन अहिले आइरहेको केसलाई साइडमा लगाइदिएर एज अ प्रड्युसरको रूपमा मैले भनिराख्दाखेरि चाहिँ पूजाले अहिले यो भनौँ न सपोर्ट गर्नुपर्छ जुन हुन्छ नि फिल्म आफ्नो मात्र लाग्नुपर्छ भन्दाखेरि चाहिँ एज अ प्रड्युसर जहिले आरोप लाग्ने गर्छ नि फिल्म इन्डस्ट्रीमा आफ्नो फिल्म चल्दाखेरि चाहिँ सबैलाई लाग्छ यो कुरा अनि अर्को फिल्मलाई चाहिँ सपोर्ट नगर्ने भन्ने जस्तो तिमीले मेरो हरेक इन्स्टाग्राममा हेरेर मैले जहिले पनि अर्को फिल्मलाई सपोर्ट गरेकै हुन्छ है मलाई कसैलाई पनि मलाई बरु सधैँ जसले पनि सपोर्ट गरिदिनुहोस् यो ट्याग गरिदिनुहोस् भनेर बरु तिमीले हेर मैले कसैलाई पनि अहिलेसम्म तिमीलाई पनि मैले कहिले भनेको छैन है वर्षा यो ट्याग गरिदिउ न यो म भन्दिनँ क्या किनभने त्यो सबैको फिल्म हो सबैले गर्नुपर्छ भन्ने मा जान्छु मलाई अब अरूको फिल्म जस्तो सबैले हाइट लाग्दाखेरि मलाई निकेसले पुरै सपोर्ट गरिदियो है म भित्र मनदेखि नै सपोर्ट गरेँ क्या उसको प्रिमियरमा पनि गएँ कति सेयर गर्नुपर्ने के गर्नुपर्ने टिकटकमा फिल्म लागिरहेछ है भनेर पनि मैले गर्नुसम्म गरेँ हो नि त म त आउनु भएको छ साथ अहिले मैले त मैले मेरो चार्टमा त म साथ माग्न पनि गएको छैन कसैसँग पनि होइन तर मलाई चाहिँ केही चाहिँदैन मैले प्रिमियरमा सबैजना आइदिनु एउटा फ्यामिली जस्तो मलाई त्यो सेयर गर्दैमा केही नगर्दैमा चाहिँ फरक चाहिँ पर्दैन होइन अब रिलिजको टाइम सपोर्ट गरि नै हाल्नुहुन्छ होला तर अब म चाहिँ के भन्छु नि यो प्रिमियरमा बोलाएपछि सबैजना आइदियो भने किनभने सबैजना रमाइलो हुन्छ लकडाउन पछि एकदम ग्रान्ड रूपमा ग्रान्डमा हामीले हो त्यही गर्न कोसिस कठपुतली पछि नै भन्नु होइन त्यही नै हो अब हामीले राम्रो गर्न कोसिस गरेको छौँ होइन अब सानो सानो तिनो अब आइहाल्छ त्यो चिजलाई हामीले पार गर्न पनि सक्नुपर्छ अब यो भनेको हाम्रो लागि एक्जाम पनि होला होइन भगवान्ले दिएको होला यो एक्जामलाई अब हामी जसरी पनि पार गर्न सक्नुपर्छ पूजाको त्यो जहिले हामी हुन्छ किनभने हाँस्ने रूप मात्र देखिरहेको होइन सो आज त हाँस्नुको लागि पनि के बाँकी हाँस्नु पनि मन छैन पर्छ कस्तो भन्यो नि के हाँस्नु के कसलाई हाँस्ने जस्तो अरू डर हुँदै फिल्म रिलिज हुन लागेको छ भन्ने बित्तिकै त्यो एउटा नेक्स्ट लेभलको अब त्यो एक्साइटमेन्ट नर्भसनेसको नर्भसनेसले गर्दाखेरि चाहिँ के गर्ने कसो बोल्ने भन्ने हुन्थ्यो होला पटकको एकदम डिफ्रेन्ट भयो पूजाको लागि पनि धेरै नै डिफ्रेन्ट क्या पब्लिसिटी गरेँ अब के पब्लिसिटीको लागि नयाँ कन्टेन्ट थिएन र गीत बनायो के गर्यो कन्टेन्ट निकालियो ल त्यही पनि सबैलाई एप्रिसिएट गर्यो या गरेन त्यो थाहा भएन तर आफ्नो थ्रुबाट गरियो ल अब रिलिज हुन लाग्यो दुई दिन भन्छु फेरि के एउटा ठुलो पहाड आइदिन्छ अब त्यो पहाडलाई पनि अब मेटाएर अर्को जमाना अर्को आइदिन्छ अब अरू केही आश छैन फागुन 13 गते मेरो दर्शकहरूको मात्रै आश छ त्यति हो मलाई अरू केही पनि चाहिँदैन कन्फिडेन्स कतिको छ अहिले कन्फिडेन्स चाहिँ छ है फेरि बढ्छ किनभने माया गर्नुहुन्छ दर्शकले होइन किनभने दर्शकलाई के कस्तोसँगको मतलब होइन होइन किनभने दर्शकले पनि बुझ्नु भएको छ फिल्मलाई माया गर्नुहुन्छ हामीले फिल्म त दर्शकै लागि बनाएको हो नि त त्यही भएर माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो चिजहरूले दर्शकलाई त्यति साह्रो उस पनि गर्दैन जस्तो किन दर्शकलाई थाहा छ के राइट के रङ भनेर त्यही भएर अहिले चाहिँ अब ठिक छ ठिक छ ठिक हुने प्रयास गर्छु प्रयासमा छु सो आजको लागि यो अन्तिम जस्तै भइसकेको छ यो लास्टै होला होइन सो एज अ फिल्मको प्रमोसनको रूपमा चाहिँ किनभने भोलिबाट त प्रिमियरै भइहाल्यो त्यसपछि फ्राइडेबाट त फिल्मै रिलिज हुँदैछ एकदमै मसँग आउँछु किन हेर्ने त त्यस्तो भयो त्यो चाहिँ भन्दैन नि त मसँग आउँछु हाम्रो इन्डस्ट्रीको लागि नै घटेको घटनाहरू नै हामीले देखाएको छ एउटा म्युजिकल्ली हाम्रो यहाँ एउटा सुपरस्टार भइसकेपछि मान्छेको घमण्ड कतिसम्म हुन्छ त्यो घमण्डबाट झरेपछि मान्छेको त्यो लाइफ कस्तो हुन्छ अनि मान्छेलाई हर्ट गर्दाको लाइफ अनि मान्छे फसेको बेला हुन्छ नि भन्यो भने हाम्रो इन्डस्ट्रीमा मिल्दो जुल्दो अलिकति त्यो घमण्डपनहरूलाई र हामीले कति चिजहरू गर्दा सोचेर गर्नुपर्छ अनि एउटा लभ स्टोरी पनि हो म इलामको केटी केटा काठमाडौँको अब त्यही त पूजाले नर्मली अडियन्सबाट या यही इन्डस्ट्रीबाट चाहिँ एकदमै घमण्डी छ भनेर चाहिँ कतिको सुन्यो आफै आफ्नै बारेमा भन्छ हौ म मजाले मजाले एन्सर दिइरहेको हुन्छु नि त ओहो कस्तो घमण्ड पाराले एन्सर दिएको होइन यस्तो एटिट्युड भरिएको केटीको मात्रै सुरु सुरुमै भन्दाखेरि चाहिँ कस्तो लाग्थ्यो लाइक सुरु सुरुमा स्टार्टिङ अब अहिले त एक्सेप्ट गर्ने अहिले त अब यो बिचमा त पूजा जस्तो स्ट्रङ त को भएको होला होइन अब त के अरे घमण्ड अब ठिकै छ उहाँहरूलाई फिल हुन्छ भने ठिकै छ उहाँहरूको जे पनि अब जे कुराले अब एक्सेप्ट गर्न थालिसकेँ मैले है के कुराले चाहिँ त्यस्तो स्ट्रङ बनायो अब जतिसुकै गर्दा पनि यही भन्छ भने त ठिकै छ उहाँहरूको खुसीको लागि ओके फाइन भनिदिन्छ एउटा के कुरा एउटा त्यस्तो के कुरा छ जुन कुरा चाहिँ अब नभन्दै हुन्थ्यो भने अब नभन्दै हुन्थ्यो
यही नै होला हो मलाई मन नपर्ने चाहिँ जसको त फेरि 0% घमण्ड नै छैन फेरि त्यसलाई घमण्ड भनिदिन्छ अनि हाँस उठ्छ त्यतिवटा चाहिँ नभनिदिन्छ अरू त मलाई खासै केही भन्नुहुन्न त्यही हो धेरै जिस्किन्छ बोल्छ भन्नुहुन्छ अब त जिस्किने पनि मेरो आँखा लागे जस्तो छ कि जिस्किन पनि मन लागेको छैन के गर्नु मन छैन मलाई त अहिले त त्यो मान्छे धेरै हाँस्दा हाँस्दा मान्छेलाई कति हाँसेको भन्थ्यो अब मलाई हाँस्दा पनि मन छैन मलाई हाँस्दिन होइन अब त्यही हो प्रड्युसर भएर पनि होला त्यो डबल प्रेसर भएको मलाई प्रड्युसर भन्दा पनि मलाई मेरो फिल्म हेरिदियोस् मलाई मेरो मैले बनाएको फिल्म चाहिँ हेरेँ त्यो हेर्न आइदिए नहेरिकन चाहिँ बरु कम्प्लेन नगरोस् हेरेर कम्प्लेन गरोस् बरु नराम्रो राम्रो होइन त्यति मात्रै छ अब लगानी भनेको चिज त हेर अब कहिले कहीँ लस हुन्छ कहिले प्रफिट हुन्छ त्यो त लाइफको एउटा उसै हो नि होइन त्यही भएर त्यसमा भन्दा पनि अब गरेको चिजलाई चाहिँ एप्रिसिएट होस् या मान्छेले मन नपरोस् त्यो चिजले चाहिँ थाहा होस् क्या त्यति मात्रै चाहेको छ यो बिचमा त कति धेरै म्युजिक भिडियोले गर्दाखेरि पनि प्रमोसनको कुराहरू पनि भयो होइन तर मुभीको जुन एक्साइटमेन्टहरू हुन्थ्यो लाइक मुभी नै आउँदैछ बिग स्क्रिनमा भन्ने चिजहरू हुन्थ्यो सो त्यो कुराले गर्दाखेरि चाहिँ अहिले अब मुभी नै रिलिज हुँदैछ नि त फाइनली अब अझले गरेको दुई वर्ष तिन वर्ष भयो नि तिन वर्षै हुन लाग्यो होला अब फागुन फागुनमा तिनवटा फागुन भइसक्यो फिल्म हामीले सो वेट गरेर आएको होइन त्यो फिल्मको लागि भनेर चाहिँ छ कि छैन त्यो हुन्छ नि एक्साइटमेन्ट के भन्ने अब त्यो लाइक म्युजिक भिडियो बिचमा यति धेरै आयो पूजाको होइन अब म्युजिक भिडियो र फिल्म त धेरै फरक हो नि कहाँ फिल्म होइन म्युजिक भिडियो त एक दिन गरिन्छ एउटा स्टोरीमा अलिकति त्यो नाचिन्छ गाइन्छ तर फिल्म भनेको त धेरै गाह्रो चिज हो नि त 2.5 घन्टा मान्छेलाई होल्ड गर्न सक्नुपर्छ मान्छेले टिकट काटेको हुन्छ होइन हो कस्तो होला त पैसा तिरेर हेरेको हुन्छ भोलि ए यस्तो पैसा हाम्रो पैसा खेर गयो भन्दै हिँड्ने त्यो नहोस् होइन अनि त्यही भएर मैले म्युजिक भिडियो नै ल तिमीले भन्यो भने मैले 2.5 वर्षमा मैले धेरै खेलेको भने त्यही 17-18 मात्रै होला म त्यस्तो छैन मेरो त्यति धेरै यस्तो भइदियो क्या कुनै चिज पहिला गरेको चिज पनि कन्टिन्यू आउँदा हुन्छ न त मेरो त्यति धेरै छैन त्यस्तो छैन किनभने लाइक एकदम धेरै म्युजिक भिडियोमा इभन गीत प्रमोसनल गीत रिलिज भएकै दिन पनि तपाईँ पल र तपाईँको म्युजिक भिडियो पनि आइरहेको थियो यस्तो यस्तो पनि भइदिइरहेको हुन्छ जुतिरहेको हुन्छ अचम्म लाग्छ कोही ठिकै छ अब भगवान् भरोसा जे हुन्छ भगवान्ले गर्दा हुन्छ होइन सो फिल्म अब भनिसकेपछि छोडिदिइसक्नु भयो तपाईँले अब फिल्मको लागि अब के हुन्छ अब मैले जति गर्नु थियो मैले बोल्नु थियो मैले सारा संसार अब हिँडेर हुन्छ कहाँ बोल्यो हुन्छ अब यो 15 दिन थियो हामीसँग हात यो 15 दिन म कहीँ पनि छुट्याइनँ होला मैले 15 दिनमा म घर बसेको छैन होला सिधै भन्यो भने तिमीलाई एकैचोटि रातिको 9 बजे 10 बजे घर 10 पनि होइन कहिले यहाँ त 2 बज्छ 2 बजीसम्म म घर गएको छु भने नि मैले मम्मीकै फेस राम्रोसँग देखाएको छैन भने बिहानै निस्किन्छु यो 15 दिन मैले मास्क लगाउँछु भाइ दिमागमा मैले कसैलाई पनि लागेको छैन तर अहिले चाहिँ अलिअलि गाडी छ होइन मुटु त अलिअलि जस्तो पोल्छ नि अब के होला फिल्म भन्ने हुन्छ तर पनि अब आश त छ तर मलाई एउटा 100% के छ भने विश्वास चाहिँ के छ भने मास्क लगाउँछुपट्टि चाहिँ अडियन्सको माया चाहिँ हुन्छ भन्ने चाहिँ फिल छ मलाई सो पक्कै पनि त्यो माया त तपाईँलाई जहिले गरिराख्नु भएको छ पूजालाई होइन हरेक कुरामा लाइक मलाई पनि यति धेरै मेसेज आइरहन्छ कहिले इन्टरभ्यू लिनुहुन्छ झन् पल र पूजाको इन्टरभ्यू एकदम धेरै लिनु मन लाग्यो त्यो सिचुएसनले गर्दाखेरि त्यो सम्भव भएन र होप हामीले भोलि चाहिँ इन्टरभ्यू सहित अब एकदमै मजाले रमाइलो सायद त्यो माहौल बन्छ होइन भोलि र त्यो माहौल बनाउने जिम्मा चाहिँ भोलि हाँस्नु पनि हुन्छ होला पूजा भोलि हाँस्नै पर्छ तर होइन भोलि हाँस्नु भन्दा नर्भस हुन्छ होला बेसी त किन फिल्म कस्तो बन्ला होइन फिल्म के भन्ला अनि त्यो फिल्म सकेपछि ला नराम्रो आउने हो कि कमेन्ट्स भन्ने हुन्छ डर हुन्छ क्या त्यो दिन अनि त्यसपछि त्यो प्रिमियर सक्यो होइन अनि एक दिन चाहिँ अनि को कसले के ल्याएछ अनि जहिले हुन्थ्यो है त्यस्तो त्यस्तो हुन्छ अनि शुक्रबार आउँछ अनि त्यसपछि अब एक्जाम पनि कति हो एक हप्तै पहिला स्कुलमा ल्याए जस्तै तपाईँलाई त 2.5 वर्ष एक्जाम ल्याए जस्तै पुरै नि होइन यो 2 वर्ष 2.5 वर्षमा कतिचोटि रुइयो त रुयो के भयो भयो मलाई सम्झिनु मन लाग्दैन कसम तिमीले भन्छौ नि लाइफमा तिमीले तिम्रो लाइफमा कुन चाहिँ इरेज गर्न मन लाग्छ भन्यो भने नि यो 3.5 वर्ष त मलाई इरेजै गर्न मन लाग्छ मलाई मनै पर्दैन है स्टार्टिङबाट नै मलाई यो लकडाउन भएदेखिको नि सबैको लाइफै दामाडोले भयो जस्तो लाग्छ मलाई मेरो झन् लाइफै कता भयो कता के भयो होइन चेन्जेस आयो लाइफमा सबै त बिग्रेको घरिघरि हुन त अब के भयो भयो त्यो सम्झ्यो भने झ्याउ लाग्छ क्या अब यो लाइफ अब यो सुरुवात यही मस्क गाउँछुबाट मेरो नयाँ लाइफ सुरु हुन्छ होला त्यस्तो लाग्छ भन्छ त 2.5 वर्षभित्रमा अहिलेसम्म सबैभन्दा धेरै रोगको त्यही हो कि क्या हो छ धेरै हो वर्ष कि त्योभन्दा अगाडि त छँदैछ होइन त्योभन्दा अगाडि त के के कुरा के होइन यही 2.5 वर्ष मेरो त फिल्मै भएको छ भने एउटा अब एउटा भयो फिल्म रिलिज भएन भने त्यही टेन्सन
फेरि त्यही फिल्मलाई प्रमोसन गर्दा कन्ट्रोभर्सी भएर त्यही खत्तम फिल्मको प्रमोसन म यस्तो गीत गाउँछु क्या केही त्यसले नै मलाई यस्तो खायो यो फिल्म त मेरो त के त्यो उसो अब के हुन्छ ढुङ्गा हुन्छ कि के हुन्छ भने थाहा छैन मलाई होइन अब यही फिल्मले मलाई अब बचाउने नबचाउने किनभने त्यसपछि अर्को के भयो म्युजिक भिडियो नि म्युजिक भिडियो कामहरू त गरि नै राख्नु भएको काम गरिरहेको थिएँ फेरि के आयो बिचबिचमा धेरै चिज नै भएको छ अब म त त्यो सम्झिन पनि मन नलाग्ने भएर हो कि लाइफबाट इरेजै भइसक्यो नि त इरेज गरेँ कि राम्रो किनभने नयाँ अब नयाँ लाइक पूजाले भने जस्तै नयाँ लाइफको सुरुवात म यसै गीत गाउँछुबाट होस् र हुन्छ पनि होला सो जे सोच्नु भएको छ सबै पुरा होस् अब चाहिँ त्यही होइन थाकिसके थाकिसके यो यो जलाइन यति दुखेछ नि वर्षा कुरै नगर यो मैले भने नि तिमीलाई 10 दिन तिमी सुटिङ गर बरु केही फरक पर्दैन रहेछ यो बोल्दा बोल्दा यो घाँटी यस्तो दुखेछ यो जलाइन त पुरै के त्यो आहा गर्दा नि नहुने भएको छ त्यस्तो भएको छ क्या किन बोल्नै पर्छ बोलेर नै आफ्नो सामान बिगाउनु पर्ने हुन्छ मेरो सामान हेरिदिनुहोस् न भन्नै पर्छ हेरिदिनु भने नि भोलि रोडमा आउनु म भेर पनि छैन किन म एक्ट्रेस मात्रै होइन धेरै चिजको प्रेसर छ त्यही हो गाह्रो रहेछ एक्ट्रेस बन्नुहोस् मलाई तिम्रो इन्टर सकेपछि म एकछिन गएर एकछिन त्यो रिल्याक्स लिन्छु भन्ने नै मैले सोचेमा छु ओके सो चाँडै सघाइदिउँ होइन ल ठिक छ भोलि फेरि हामी फेरि भेट्ने नै हाल्छौँ सो भोलि के कस्तो हुनेछ भन्ने भइहाल्यो म यस्तो गीत गाउँछु यही शुक्रबारबाट रिलिज हुँदैछ र एकचोटि भए पनि सबैजना गइदिनु होला किनभने अहिले त कोभिडले कोभिडको केसेसहरू पनि एकदमै कम नै भइसक्यो हलहरू खुल्दैछ सो नयाँ सुरुवात भएको छ अझ पूजाजीको पनि नयाँ जीवनको सुरुवात जस्तै भइसक्यो होइन एकदमै के छ बिहे पनि हुन्छ कि क्या यही सुरुवात छ यो बिहे हुने नहुने पनि यही फिल्मले टुङ्गाउने हुन्छ त्यही नै हो किन बिहे गर्न पैसा चाहिएन अनि पैसा बोल्न हाँस त भाइ बिहे गर्न पैसा चाहियो पैसा छैन भने त म के गर्ने भइसकेपछि बिहेकै लागि भए पनि यो फिल्म चल्नै पर्छ प्लिज दर्शक मेरो बिहे हुन चाहन्छ भने प्लिज फिल्म हेरिदिनु अब ले अब बिहे हुन चाहन्न भने चाहिँ अब के गर्ने अब त्यही हो गाह्रो छ तपाईँको छोरीहरूले सम्झिनु त्यही हो दिदी बहिनी दिदी बहिनी त्यही त्यही सम्झिदिनु पूजाको बिहेको लागि अनि अब अहिले कति महँगो छ भने त जे चिज पनि कहाँ सकिन्छ त्यो भएर गाह्रो छ बुझ्दिनँ होला ओके बुझ्दिनँ होला थ्याङ्क यू सो मच र बेस्ट विसेस थ्याङ्क यू भन्दा पनि बेस्ट विसेस होइन एकदमै शुभकामना छ फिल्मको लागि र होप एकदमै राम्रो गर्नेछ पहिलाको रेकर्ड तोड्न सफल रहोस् राम्रो हिसाबले म चाहिँ अझ के भन्छु भने पहिलाको 1 भन्दा 2 अझ धेरै नै फाप भएर छ होइन हुन त भोलि वर्षाले हेरिहाल्छ त्यसपछि हो के हो वर्षा भन्ने सोधिदिने हाल्छु तर पनि अब सबैजनालाई थाहा होला भोलि प्रिमियर छ हेर्नु होला लाइभहरू धेरै धेरै ठाउँबाट हामी गर्ने कोसिस गर्नेछौँ र अब त्यही माया प्रेम त्यो जसरी पहिला जस्तै गर्नुहुन्छ त्यो अहिले पनि गरिदिनु होला अब फागुन 13 धेरै दिन छैन सिर्फ 2 दिन 1-2 दिन मात्रै कुर्दिनु सो आज यो इन्टरभ्यू रिलिज भएपछि त जम्मा 2 दिन मात्र होइन थर्सडेबाट त बुकिङ स्टार्ट भइहाल्छ बुकिङ गर्न थाल्नु होला आउनु होला हामी हल हलमा त भइ नै हाल्छौँ अनि हामीसँग बरु तपाईँहरूलाई के भन्न मन छ मलाई या पललाई बरु नजिकबाट हामी कुराकानी गर्नेछौँ तपाईँहरूलाई मनमा लागेको कुराहरू पनि सेयर गर्नेछौँ आउनु होला त्यही नै भन्न चाहन्छु नेपाली फिल्मलाई माया गर्नु होला मेन त म अस्ति आउँछु त्यसलाई माया गरिदिनु किनभने मेरो बिहे गर्नु छ जोक्स अ पार्ट होइन तर पनि एउटा रमाइलो होइन तर पनि धेरै पूजा हाँसेको देख्न पाइयो नि त होइन बिहेको कुराले ओके थ्याङ्क यू सो मच र बेस्ट विसेस पक्कै पनि हामी भोलि बसेर हेर्नेछौँ र साथसाथै यो साता त हामी पुरै म यस्तो गीत गाउँछु नै हुनेछौँ होइन जे भए पनि गाली हामीले खाए पनि गाली खाँदैन राम्रो फिल्म बनाएको छ होइन हामी त खान्छौँ नि त ए फेरि पूजा कि पकेटमै छौँ भनेर ए होइन होइन बिचार वर्षाहरूको अहिले पकेटमा आउँदैन किनभने हामी अब हामी एउटै एजको हामी हुन्छ नि भन्नाले हामी मिल्नेको रिजन पनि के भने हामी सँगसँगै हो त्यसरी नै हामी सँगसँगै आएको भएर पनि एउटा सहज एउटा आफ्नो जस्तो फिल भएर हामी झगडा पनि गर्छौँ बोल्दैनौँ मिल्छौँ फेरि एकैछिन बोल्दैनौँ मिल्छौँ होइन त्यो भएर हो
अब जस्तै अग्रज पत्रकारजीहरू छ त हामी यसरी बोल्ने निस्किन त हुँदैन नि त. जस्तै तिमीहरू पनि त अग्रज अब एक्टर एक्ट्रेसहरू छ नि त, तिमीहरू मिल्ने सबैको आफ्नो ठाउँ राखेको हुन्छ नि होइन. त्यसलाई भनेको पकेटको भनिँदैन भनिँदैन. सो आरोप लाग्ने गर्छ तर त्यसलाई हामीले कसरी पचाउन सक्छ हजुर. पूजा नजिक भएपछि त्यतिकै पच्छ त्यतिकै पच्छ. ओके, थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू वर्षा.